रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारद्वारा लकडाउनको अवधि 8 दिन थप कोभिड-19बाट बच्न सीमासहित मुलुकभर कडाई गर्न सम्बन्धित निकायलाई निर्देशन। आर्थिक र सामाजिक दृष्टिले पछाडि परेको सुदूरपश्चिम प्रदेश कोरोनाको मारमा सरकार आफैले महामारीको दोस्रो चरण भने पनि नियन्त्रणका लागि आवश्यक रणनीति बनाउन भने असफल। राष्ट्रसभाको चालु अधिवेशन अन्त्य, गभर्नरमा महाप्रसाद अधिकारी नियुक्त। जापानको टोकियो सहित 6वटा क्षेत्र आपतकालीन अवस्था घोषणा गर्ने प्रधानमन्त्री अबेको तयारी, बेलायती प्रधानमन्त्री जोन्सनको स्वास्थ्यमा सुधार। र श्रीलङ्कामा राष्ट्रिय क्रिकेट टोलीका सदस्यलाई सेल्फ क्वारेन्टाइनमा पनि फिटनेस कायम राख्न प्रशिक्षक आर्थरको निर्देशन। क्रिकेटको अन्तर्राष्ट्रिय म्याच अघि फिटनेस रिपोर्ट लिने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। सरकारले 2 हप्तादेखि जारी लकडाउनलाई वैशाख 3 गतेसम्म थप गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले जारी लकडाउन थप 8 दिन लम्ब्याउने निर्णय गरेको हो। कोभिड-19 संक्रमण बढ्न नदिन सरकारले गत चैत्र 11 गतेदेखि देशलाई लकडाउन घोषणा गरेको हो। सरकारले चैत्र 17 गते दोस्रो पटक आह्वान गरेको लकडाउन भोलि मध्यरातिसम्म कायमै छ। छिमेकी मुलुक भारतले पनि 3 साता लामो लकडाउन गरेको छ। सुदूरपश्चिम प्रदेशमा 4 सहित नेपालमा अहिलेसम्म 9 जनामा कोभिड-19 को संक्रमण देखिएको छ। धनगढीमा दुबईबाट फर्किएका एक युवाको परिवारका सदस्यमा समेत संक्रमण देखिएपछि सरकारले कोभिड-19 संक्रमणको दोस्रो चरण सुरु भएको बताएको छ। सीमा, अन्तर्राष्ट्रिय उडान र आन्तरिक आवतजावत बन्द गरेर कोरोना भाइरसको संक्रमण फैलन नदिने नीति सरकारले लिएको छ। पछिल्लो समय संक्रमण देखिएको धनगढी र बागलुङ क्षेत्रमा सरकारले र्यापिड टेस्ट गर्ने निर्णय पनि गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले क्वारेन्टाइनको अवधि बढाएर 21 दिनसम्म पुर्याएको छ। यसैबीच सीमा क्षेत्र सहित मुलुकभर थप कडाई गर्ने सम्बन्धित निकायलाई सरकारले निर्देशन समेत दिएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि देशवासीका नाममा सम्बोधन गर्नुहुने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकमा प्रधानमन्त्री ओलीले सम्बोधनको तयारीबारे जानकारी दिनुभएको हो। संघीय संसदको 5औं अधिवेशन अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि र राष्ट्रसभाको दुवै सदन अन्त्य गर्नुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीबाट संसद सचिवालयलाई प्राप्त पत्रका आधारमा आज मध्यरातिदेखि संसद अधिवेशन अन्त्य हुने संसद सचिवालयका महासचिव गोपालनाथ योगीले जानकारी दिनुभयो। कोरोना भाइरसको संक्रमण हुने डरका कारण पछिल्लो समय संघीय संसदका दुवै सदन बैठक सूचना जारी गरेर सर्दै आएका थिए। राष्ट्रसभा बैठक अनिश्चितकालका लागि स्थगित भएको थियो भने प्रतिनिधि सभा गत पुस 4 गते अन्तिम पटक बोलाइएको थियो। सरकारले कोभिड-19 को संक्रमण बढ्न नदिन गरिएको लकडाउनको पूर्ण पालना गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। विदेशबाट आएका संक्रमितबाट परिवारका व्यक्तिमा सर्ने क्रम सुरु भएको भन्दै सरकारले लकडाउनलाई पूर्ण रूपमा पालना गर्न आग्रह गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले विश्व स्वास्थ्य संगठनले मापदण्ड अनुरूप नेपाल कोभिड-19 संक्रमणको दोस्रो चरणमा प्रवेश गरिसकेकाले पनि लकडाउनलाई पूर्ण रूपमा पालना गर्न आग्रह गर्नुभयो। हामी दोस्रो चरणमा प्रवेश गरेको मतलब संक्रमितबाट आफ्नो परिवार र नजिकका व्यक्तिमा सर्ने हो। यो सरेको अवस्थामा हामीले यो लकडाउनको अर्थ भनेको हामी चाहिँ अलग्गै बस्नलाई, क्वारेन्टाइनको अनिवार्य रूपमा पालना गर्नलाई नै हो। त्यसले गर्दाखेरि यो पालना गरेर एक व्यक्तिबाट अर्को व्यक्तिमा हुने संक्रमण रोक्न उपाय एकमात्र भएकोले जिम्मेवारीपूर्वक त्यो निर्वाह सबैले गरौँ भन्न चाहन्छु। अस्पतालको फ्रन्ट लाइनमा बसेर बिरामीको जाँच गर्ने चिकित्सकहरूले सुरक्षा सामग्री बिना नै काम गर्नु परेको गुनासो बढेपछि नेपाल चिकित्सक संघले अनुगमन थालेको पनि उहाँले जानकारी दिनुभयो। वीर अस्पताल, ट्रमा अस्पताल, टिचिङ हस्पिटल, महाराजगञ्ज, पाटन हस्पिटल, सिभिल अस्पताल र काठमाडौँ मेडिकल कलेजमा अनुगमन गरेको छ। यो विषय चाहिँ कोभिड-19 को नियन्त्रण, रोकथाम, निदान र उपचारसँग सम्बन्धित छ, जसमा चाहिँ यहाँहरू यी अस्पतालहरूबाट दिएको सेवाहरूको बारेमा, जनशक्तिहरूको बारेमा र त्यहाँ उठेका विषयहरूमा चाहिँ अनुगमन भएको थियो।
टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालसम्म 1697 जनाको नमुना परीक्षण गरिएको पनि उहाँले जानकारी गराउनुभयो। हिजोदेखि धुलीखेल, भरतपुर र भैरहवाबाट पनि PCR मेसिनबाट परीक्षण सुरु भइसकेको उहाँको भनाइ थियो। कैलाली र कञ्चनपुरमा रहेकाको RDT र्यापिड डायग्नोस्टिक टेस्टबाट नमुना परीक्षण गर्न हिजै टोली त्यसतर्फ गइसकेको र आजबाट परीक्षण सुरु भएको पनि उहाँको भनाइ छ। उपत्यका बाहिरका विभिन्न स्थानमा 95 र काठमाडौँ उपत्यकामा 12 गरी मुलुकभर 107 जना आइसोलेसनमा रहेको पनि उहाँले बताउनुभयो। यस्तै विभिन्न स्थानमा गरी 9168 जना क्वारेन्टाइनमा रहेको प्रवक्ता देवकोटाको भनाइ थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुक कोरोना भाइरस महामारीको दोस्रो चरणमा प्रवेश गरेको छ। कैलालीकी 34 वर्षीय एक महिलामा कोरोना संक्रमण देखिसँगै मुलुकमा यो महामारीको दोस्रो चरणमा प्रवेश गरेको हो। विदेशबाट आएर संक्रमण पुष्टि भएका एक युवककी आफन्तमा कोरोना संक्रमण देखिएको हो। दोस्रो चरण सुरु भएको सुदूरपश्चिम प्रदेश जनस्वास्थ्यको दृष्टिले निकै कमजोर छ। त्यसैले संघ, प्रदेश र स्थानीय सरकारले कोभिड-19 को संक्रमण फैलिन नदिन तत्काल दोस्रो चरणको रणनीति अपनाउनु जरुरी भइसकेको छ। स्वास्थ्य संस्थामा पहुँच, HIV, कुपोषण, स्वच्छ खानेपानीको अभाव, औषध आयु, बाल तथा मातृ मृत्युदर आदिका हिसाबले निकै पछाडि परेको सुदूरपश्चिम प्रदेश अहिले पुनः कोरोना भाइरसले ग्रस्त छ। काठमाडौँ उपत्यका बाहिर पहिलो संक्रमित पनि सुदूरपश्चिम प्रदेश अन्तर्गत धनगढीमै भेटिएको थियो। दुबईबाट आएका एक 34 वर्षीय पुरुषमा चैत 14 गते संक्रमण पुष्टि भएको थियो। मुलुकको कमजोर प्रणालीको फाइदा उठाउँदै उनी जहाजमा नेपालगञ्ज र त्यसपछि सार्वजनिक सवारी साधन चढेर धनगढी पुगेका थिए। यो समयमा उनी कति व्यक्तिसँग सम्पर्कमा आए सरकारसँग यकिन तथ्याङ्क छैन। चीनको वुहानबाट 175 जना नेपालीलाई ल्याउँदा सरकारले जुन तदारुकता देखाएको थियो, तर त्यसपछि भने मुलुकमा कोभिड-19 भित्रिन नदिन कुनै सावधानी अपनाएको पाइँदैन। अध्ययनका लागि चीन गएका विद्यार्थीलाई स्वदेश फर्काउन सरकारले 5 करोड रुपैयाँसम्म खर्च गर्यो। विमान चार्टर गरी भक्तपुरको खरीपाटीमा क्वारेन्टाइन बनाएर 2 सातासम्म सुविधा सहित राखिएको सरकारले त्यसपछि यस प्रकारका केन्द्रीय निगरानी स्थल बनाउन नसक्ने भनेर हात उठायो। खाडी, युरोप र अमेरिकाबाट जहाज चढेर आएकाहरू होस् वा पैदल हिँडेर दक्षिणी सीमासम्म, ती सबैलाई प्रवेश बिन्दुबाटै कुनै निश्चित ठाउँमा न्यूनतम मापदण्डको निगरानी स्थलमा राख्न सकिएको भए आजको स्थिति आउने नै थिएन। सर्वारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन उहाँ विदेशै नगइकन अब सम्बन्धित संक्रमित जो पुष्टि भएको थियो उहाँबाट चाहिँ सरेर उहाँ बिरामी भएको अथवा यसले अलिकति पक्कै पनि एउटा थप चुनौती चाहिँ थपिएको भन्न चाहिँ सक्दछ। कोरोना भाइरसको संक्रमण रोक्ने उपायमा सरकार क्रमिक रूपमा पछाडि फर्किएको देखिन्छ, जस्तो कि अत्यावश्यक सामग्री खरिद प्रक्रिया। सुरुमा नियमित विधिबाट अघि बढेको प्रक्रिया एकाएक उप प्रधानमन्त्री ईश्वर पोखरेल संयोजक रहेको कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिबाट बिथोलियो। बिना प्रतिस्पर्धा कहिल्यै औषधि आपूर्ति नगरेको निजी कम्पनीलाई जिम्मा दिइयो। आपूर्ति कमसल साबित भएपछि सम्झौता रद्द गरियो। अब आपूर्तिकर्ताको भूमिकामा नेपाली सेनालाई अगाडि सारिएको छ। तर यसले मात्र कोरोना भाइरस नियन्त्रण हुन नसक्ने भन्दै सरकारले तत्काल नयाँ रणनीति अपनाउनु पर्ने बताउँछन् सर्वारोग विशेषज्ञ डाक्टर पुन। अब हाम्रो रणनीति अलिकति बदलिनु पर्ने हुन्छ। विभिन्न देशले आफ्नो तरिकाले रणनीति बनाएको देखिन्छ। कसैले लकडाउन पनि गरे, कसैले गर्दा पनि नगरिकन नियन्त्रणमा गरिरहेछ। यो हाम्रो लागि चाहिँ कुन उपयुक्त त्यो बारेमा चाहिँ अब अलिकति सोच्ने बेला आयो कि भन्ने चाहिँ मलाई लाग्छ। अहिलेको आवश्यकता राष्ट्रिय शक्तिका साथ कोरोना भाइरस विरुद्धको युद्धमा एकीकृत रूपमै होमिनु हो। यसका लागि स्थानीय जनप्रतिनिधिको नेतृत्वमा युनिफाइड कमान्ड नै गठन गर्न सकिन्छ, जसमा स्वास्थ्य कर्मी, स्वास्थ्य स्वयंसेविका, निजामती प्रशासन र सुरक्षाकर्मी समेत हुन्छन्। विदेशबाट आएकाको लोकेसन ट्र्याक गर्न सके मुलुकले स्थितिलाई काबुमा राख्न सक्छ। यस विषयमा नेपाल प्रहरी के गर्दैछ त? केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी उमेश राज जोशी जुन फ्लाइटबाट संक्रमितहरूले पनि यात्रा गर्नुभएको थियो त्यो आइडेन्टिफाई गरेर त्यसमा सँगै यात्रा गरेका सहयात्रीहरू पहिचान गर्ने, सम्पर्कमा ल्याउने र उहाँहरूको हालको अवस्था बुझ्ने र सम्बन्धित ठाउँमा यो बारेमा जानकारी गराएका छौँ। राजनीतिक तहको अनपेक्षित निष्क्रियता, प्रशासनिक तहको ढिलासुस्ती, प्राविधिक व्यवस्थापनको कमजोरी र स्थानीय तहको निगरानीहीनता रहिरहने हो भने यो युद्धमा नेपालले अहिले सबैभन्दा मानवीय क्षति बेहोरेको इटालीले जस्तै हार्ने जोखिम छ। त्यसैले सरकारले पनि युद्धको रणनीति परिवर्तन गर्नै पर्छ। सरकारको आगामी रणनीति के छ त? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा र्यापिड डायग्नोस्टिक किट मार्फत यो क्वारेन्टाइनमा
क्वारेन्टाइनमा बसेका र उहाँहरूको नजिकमा सम्पर्कमा रहेका फ्यामिलीमा रहेका सबै व्यक्तिहरूलाई टेस्ट गर्ने दोस्रो रणनीति ल्याएको छौँ। संक्रमण फैलन नदिन सरकारले समयमै आवश्यक कदम नचाल्नु, उपचारमा खटिने स्वास्थ्य कर्मीका लागि आवश्यक सामग्री अभाव, अन्तर्राष्ट्रिय नाका समयमै बन्द नगर्नु, विदेशबाट आएकालाई क्वारेन्टाइनमा राख्ने व्यवस्था नगर्नु, कोरोना रोकथामका लागि खरिद गरेको स्वास्थ्य सामग्रीमा भएको अनियमितता लगायत कुराले सरकारको लाचारीपन छर्लङ्ग भएको छ। त्यसमाथि नागरिक आफै स्वनिगरानीमा बस्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको अभिव्यक्तिले अभिभावकत्व ग्रहण गर्नुपर्ने सरकारले सर्वसाधारणलाई अभिभावकविहीन महसुस गराएको छ। कोरोना संक्रमण फैलिन नदिन सरकारले तत्काल युद्ध स्तरमा ठोस रणनीति बनाएर अघि बढ्न जरुरी छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। कोरोना भाइरसको संक्रमण जोखिम तथा नियन्त्रणका लागि सरकारले चीनबाट ल्याउने भनिएको मेडिकल सामग्री खरिद प्रक्रियामा भएको भनिएको अनियमितताबारे सत्तारूढ नेकपामा छलफल हुने भएको छ। खरिद प्रक्रियामा मन्त्रीमण्डलका सदस्यहरू मुछिएको, बजार मूल्य भन्दा निकै महँगोमा खरिद गर्न खोजिएको लगायत विषयमा चौतर्फी आलोचना भएपछि सरकारले निजी कम्पनीबाट खरिद गर्ने निर्णय स्थगित गरेको थियो। सत्तारूढ नेकपाको भोलि बस्ने सचिवालय बैठकमा मेडिकल सामग्री खरिद प्रक्रियामा भएको भनिएको आर्थिक अनियमितता बारे छलफल हुने उच्च स्रोतले जनाएको छ। चीनबाट मेडिकल सामान खरिदमा अनियमितता भएसँगै सामग्री किन्ने जिम्मा सेनालाई दिने निर्णय समेत विवादित भएको छ। नेकपाका प्रवक्ता समेत रहेका सचिवालय सदस्य नारायण काजी श्रेष्ठले भने कोरोना रोकथाम तथा नियन्त्रणका लागि भइरहेको सरकारी प्रयास लगायत विषयमा छलफल हुने बताउनुभयो। सरकारले गरेको निर्णयले पार्टीलाई गम्भीर क्षति पुर्याएको भन्दै अध्यक्ष पुष्पकमल दाहाल पक्षीय नेताहरूले तत्काल सचिवालय बैठक बोलाउन माग गर्दै आएका छन्। सर्वोच्च अदालतले विदेशबाट फर्किएका नेपालीहरूलाई अनिवार्य क्वारेन्टाइनमा राख्न सरकारका नाममा आदेश जारी गरेको छ। विभिन्न कानून व्यवसायीहरूले दायर गरेको रिट निवेदनको एकमुष्ट सुनवाई गर्दै न्यायाधीश द्वय हरिकृष्ण कार्की र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले विदेशबाट आएका सबैलाई स्थानीय तह मार्फत खोजी नीति गर्दै क्वारेन्टाइनमा राख्न आग्रह गरेको हो। सर्वोच्चले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार क्वारेन्टाइन बनाउन पनि आदेश दिएको छ अनि राहत वितरणमा पारदर्शी गर्न पनि आदेश दिएको छ। दुर्गममा कोही संक्रमित भएमा र उपचार गर्नुपर्ने भएमा हेलिकप्टरको बन्दोबस्त गरेर समेत अस्पतालसम्म पुर्याउन पनि आदेशमा भनिएको छ। यस्तै सर्वोच्चले कोभिड-19 संक्रमितको आकस्मिक लगायतका सबै उपचार गर्न पनि आदेश दिएको छ। कोरोना भाइरस संक्रमितको उपचारमा खटिने निजी अस्पतालमा कार्यरत चिकित्सकलाई पनि सरकारी चिकित्सक सरह सेवा सुविधा उपलब्ध गराउने निर्णय सरकारले गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले निजी अस्पतालमै बसेर कोरोना सम्बन्धी उपचारमा संलग्न भए पनि उनीहरूको तलब भत्ता सरकारले नै बेहोर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज कतेौडाले जानकारी दिनुभयो। साथै बैठकमा कोरोनाको महामारीका लागि खटिने स्वास्थ्य स्वयंसेविकालाई सरकारले 1500 भत्ता उपलब्ध गराउने निर्णय पनि गरेको छ। पर्साको वीरगञ्ज स्थित बाल सुधार गृहबाट 40 बालक र वीरगञ्ज कारागारबाट 30 कैदी छुटेका छन्। कोरोना भाइरसको जोखिम कम गर्न भिडभाड घटाउने सरकारी नीति अनुरूप उनीहरू आज छुटेका हुन्। बाल सुधार गृह प्रमुख टीका कृष्ण काफ्लेका अनुसार आजसम्ममा गृहबाट 40 बालक छुटेका हुन्। अब गृहमा 65 बालक आश्रित रहेको उहाँले बताउनुभयो। गृहका बालकहरूको हकमा उनीहरूलाई अभिभावकको जिम्मा लगाई हाललाई तारेकमा छोड्ने गरिएको छ। सम्बन्धित अदालतको आदेशपछि अभिभावकले फेरि खोजेको बेला आफ्ना छोराछोरीलाई ल्याउने शर्तमा यसरी तारेकमा छोडिँदैछ। यता वीरगञ्ज कारागारबाट आजसम्ममा 30 कैदी छुटेका छन्। ती मध्ये एक भारतीय नागरिक हुन्। छुट्नका लागि 49 निवेदन परेकोमा 30 जना छुटेको कारागारका जेलर श्रवण कुमार पोखरेलले बताउनुभयो। 1 वर्ष वा त्योभन्दा कम कैद भुक्तान गर्न बाँकी रहेका कैदीबन्दीहरूलाई रिहा गरिएको हो। नेपाली कांग्रेसले कोरोना भाइरस संक्रमणको लक्षण आफूमा रहे नरहेको परीक्षण गर्न सक्ने सो परीक्षण वेब एप सार्वजनिक गरेको छ। कांग्रेसको सूचना सञ्चार तथा प्रचार विभागले विशेषज्ञ चिकित्सकहरूको परामर्शमा वेब सञ्चालनमा ल्याएको प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। वेबबाट कोरोना भाइरस संक्रमणको लक्षण रहे नरहेको आफै परीक्षण गर्न सक्नुका साथै कसैमा कोरोना संकेत देखिए भौतिक परीक्षण र उपचारका लागि प्रेरित गर्ने, नदेखिए मानसिक तनावबाट मुक्त लिलाउन सघाउने प्रवक्ता शर्माको भनाइ छ।
संयुक्त अरब इमिरेट्स युएमा कार्यरत एक नेपाली महिलाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। रूपन्देहीको देवदह 6 कि 40 वर्षीय उनको कोरोना संक्रमणबाट मृत्यु भएको जानकारी आएको अबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ। उनी कार्यरत घरमा शुक्रबार बिहान मृत अवस्थामा फेला परेपछि अस्पताल लगिएको थियो। दुबई स्थित अल रफा प्रहरी चौकीले ती महिलाको मृत्यु कोरोनाका कारण भएको स्वास्थ्य प्रतिवेदन सोमबार आफन्तलाई उपलब्ध गराएको हो। पराजुली 10 वर्षदेखि दुबईमा कार्यरत थिइन्। युएमा सोमबार थप 3 नेपाली कोरोना भाइरसबाट संक्रमित भएका छन्। तीमध्ये 2 जना निको भइसकेका छन्। सशस्त्र प्रहरी बलमा 120 कर्मचारीलाई क्वारेन्टाइनमा राखिएको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि सीमा नाका, हेल्थ डेस्क र नियमित ड्युटीमा खटाइएका उनीहरूलाई ज्वरो र रुगाखोकी देखिएपछि क्वारेन्टाइनमा राखिएको हो। सबैभन्दा बढी क्वारेन्टाइनमा बस्नेमा सुदूरपश्चिम प्रदेशमा खटिएका 96 जना रहेका छन्। यस्तै प्रदेश 1 मा 17, प्रदेश 2 मा 1, बागमतीमा 5 र कर्णालीबाट 1 जना क्वारेन्टाइनमा बसेका छन्। यस्तै नेपाल प्रहरी केन्द्रीय प्रवक्ता एसएसपी उमेश राज जोशीले प्रहरीबाट क्वारेन्टाइनमा बसे नबसेको तथ्याङ्क आइ नसकेको बताउनुभयो। काठमाडौँको बलम्बी स्थित सशस्त्र प्रहरीको एफएफ अस्पतालमा उपचाररत 28 जना बिरामीलाई छाउनी स्थित सैनिक अस्पतालमा स्थानान्तरण गरिएको छ। एफएफ अस्पताललाई कोरोना भाइरसबाट संक्रमित बिरामीको मात्रै उपचार केन्द्र बनाउने सरकारी निर्णयपछि सशस्त्र प्रहरी मुख्यालयले त्यहाँ भर्ना भएका 28 जनालाई सैनिक अस्पतालमा स्थानान्तरण गरेको हो। 110 बेड क्षमताको एफएफ अस्पतालमा 100 भन्दा बढी बिरामी भर्ना भएर उपचार गराइरहेका थिए। त्यसमध्ये फलोअप र औषधि सेवन गरेर घरमै आराम गर्न मिल्नेलाई डिस्चार्ज गरिएको र बाँकीलाई अन्यत्र स्थानान्तरण गरिएको हो। सशस्त्र प्रहरी प्रवक्ता डीआईजी प्रवीण कुमार श्रेष्ठले डिस्चार्ज गर्न मिल्नेलाई घर वा ब्यारेकमा पठाएर बाँकीलाई सेनाको अस्पतालमा स्थानान्तरण गरिएको बताउनुभयो। बिरामी सारिएसँगै एपीएफ अस्पतालबाट छिटै कोरोना संक्रमित तथा आशंका लागेमा मानिसलाई भर्ना गरेर उपचार गर्न सकिनेछ। वीरेन्द्र सैनिक अस्पतालमा नेपाली सेनाले 20 आईसीयू बेड तयार गरेको छ। सरकारको निर्देशन अनुसार सो बेडहरू तयार गरिएको हो। कोरोना भाइरसका बिरामीलाई सेवा प्रदान गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाल एम्बुलेन्स सेवा, काठमाडौँ महानगरपालिका र कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर बीच आज सम्झौता भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोना उपचारका लागि 10 वटा एम्बुलेन्स तयारी अवस्थामा राख्ने सम्झौता भएको जानकारी दिनुभयो। यसको प्रयोगका लागि 102 मा सम्पर्क गर्न सकिने पनि उहाँले जानकारी दिनुभयो। नेपाल एम्बुलेन्स सेवा ले 5 वटा, मन्त्रालयले 4 वटा र महानगरपालिकाले 1 वटा एम्बुलेन्स उपलब्ध गराएका हुन्। अब केही समाचार संक्षेपमा। लकडाउनका कारण दैनिक ज्याला मजदुरी गरी जीवन गुजारा गर्दै आएका विपन्न गरीब असहायलाई राहत वितरणमा सुनसरीको धोबी नगरपालिकाले विभेद गरिरहेको सर्वसाधारणको आरोप छ। राहत वितरणका क्रममा धोबी नगरपालिका 8 का वडाध्यक्ष तारिक चन्द सरदारले हातपात गरेको बटेमाराका विपन्नहरूले गुनासो पोखेका छन्। श्रीमतीलाई गोली हानी हत्या गरेको आरोपमा डोटी प्रहरीले श्रीमानलाई पक्राउ गरेको छ। जोरायल गाउँपालिका 4 देउथलाकी 20 वर्षीय अनिता वनको हत्या घटनामा संलग्न रहेको अभियोगमा प्रहरीले 22 वर्षीय खड्गवनलाई पक्राउ गरेको हो। गैंडाका आक्रमणबाट चितवनमा 1 जनाको मृत्यु भएको छ। भरतपुर महानगरपालिका 22 का 39 वर्षीय पूर्णबहादुर कुमारलाई बेल शहर मध्यवर्ती सामुदायिक वनमा न्युरो टिप्न गएका बेलामा आज गैंडाले आक्रमण गरेको थियो। लकडाउनको मौका छोपेर यात्रु ओसार्ने एम्बुलेन्सलाई रामेछापबाट प्रहरीले नियन्त्रणमा लिएको छ। फर्फूबाट बिरामी लिएर काठमाडौँ आएको एम्बुलेन्सले फर्कदा यात्रु ल्याएको भेटिएपछि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। सरकारले गभर्नरमा महाप्रसाद अधिकारीलाई नियुक्त गरेको छ। मन्त्री परिषदको आजको बैठकले लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ अधिकारीलाई गभर्नरमा नियुक्त गरेको हो। यसअघि अर्थ मन्त्रालयले गभर्नरका लागि अधिकारीसँगै कार्यवाहक गभर्नर चिन्तामणि शिवाकोटी र पूर्व सचिव राजन खनालको नाम प्रस्ताव गरेको थियो। अधिकारीले राष्ट्र ब्याङ्कको खरदार सरहको सहायक पदबाट जागिर सुरु गर्नुभएको थियो। भारतको मद्रासबाट चार्टर्ड अकाउन्ट अध्ययन पूरा गरी फर्किएपछि भने अधिकारी केन्द्रीय ब्याङ्कको उपनिर्देशक बन्नुभएको थियो। अर्थमन्त्री युवराज खतिवडा गभर्नर हुँदा डेपुटी गभर्नर रहेका अधिकारी खतिवडाका विश्वास पात्र समेत मानिनुहुन्छ।
कोरोना भाइरसबाट बच्न के गर्ने? हात धुने सबले हात धुने, साबुन पानी लगाई मिची हात धोए, कोरोनाको कसैलाई नि हुँदैन है भाइ। लगातार हात धुने गर्नाले कोरोना भाइरसबाट सुरक्षित परिवार सुरक्षित तपाईँ। लाइफ बोयद्वारा जनचेतनाको लागि जारी। कोरोना भाइरसको महामारी रोक्न सरकारले देशभर लकडाउन घोषणा गरेपछि चितवनका दुग्ध किसान संकटमा परेका छन्। गाई भैँसीलाई खुवाउने दाना चोकरको मूल्य बढ्ने तर उत्पादन भएको दूध बिक्री गर्न समस्या हुन थालेपछि उनीहरू चिन्तित भएका हुन्। लकडाउनको पीडाबाट किसानहरूलाई जोगाउन देशका विभिन्न ठाउँमा रहेका धुलो दूध कारखानाहरू पूर्ण क्षमतामा चलाउन किसानहरूले माग गरेका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वव्यापी बनेको कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि जापानले राजधानी टोकियो सहित 6वटा प्रान्तमा आपतकालीन अवस्था घोषणा गर्ने तयारी गरेको छ। स्थानीय समय अनुसार मंगलबार आपतकाल घोषणा हुन सक्ने जापानका प्रधानमन्त्री शिन्जो आबेलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। संक्रमण परास्त गर्नका लागि प्रधानमन्त्री आबेले ठूलो अर्थव्यवस्थाको घोषणा समेत गर्नु भएको छ। अन्य मुलुकको तुलनामा जापानमा अपेक्षाकृत कम संख्यामा संक्रमण फैले पनि पछिल्लो समय टोकियोमा कोरोना संक्रमण तीव्र बनेको भन्दै सरकारले यस्तो तयारी अघि बढाएको हो। कोभिड-19 संक्रमणका कारण जापानमा हालसम्म 85 जनाले ज्यान गुमाएका छन्। टोकियोमा एक साताको अन्तरमा 1000 संक्रमित भइसकेका छन्। टोकियो, ओसाका लगायत क्षेत्रमा 1 महिनासम्मका लागि आपतकालीन अवस्था घोषणा गर्ने प्रधानमन्त्री आबेको तयारी छ। कोरोना भाइरस संक्रमण भएको 10 दिनपछि अस्पताल भर्ना भएका बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको स्वास्थ्यमा सुधार देखिएको छ। शरीरको तापक्रम सहित कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण लगातार देखिएपछि प्रधानमन्त्री जोन्सन हिजो साँझ लन्डन स्थित एस3 थोमस अस्पतालमा भर्ना हुनुभएको थियो। अस्पतालबाटै सामाजिक सञ्जाल ट्विटर मार्फत ट्विट गर्दै कोरोना विरुद्ध एक भएर लड्ने उहाँले उल्लेख गर्नुभएको छ। सबैलाई सुरक्षित रहन पनि उहाँले आग्रह गर्नुभएको छ। भानुआतुमा आँधीका कारण 27 जनाले ज्यान गुमाएका छन्। 125 किलोमिटर प्रति घण्टाको रफ्तारमा आएको आँधीका कारण सोलेमन द्वीपमा सो संख्यामा हताहती भएको बीबीसीले उल्लेख गरेको छ। 30 लाख जनसंख्या रहेको सो मुलुकका जनता त्यसै पनि कोभिड-19 को संक्रमणका कारण त्रसित थिए। आँधीले विशेष गरी सानोमा प्रान्तमा असर गरेको अधिकारीहरूले जनाएका छन्। आँधीका कारण कुनै मानवीय क्षति पनि नभएको, घरको छानो उडाएको र बिजुली बत्ती अवरुद्ध भएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसंग। श्रीलंकामा राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरूलाई घरमा अभ्यास गर्न निर्देशन दिइएको छ। खेलाडीहरूमा पछिल्लो समय शारीरिक तन्दुरुस्ती खस्किएको भन्दै प्रशिक्षक मिकी आर्थरले होम क्वारेन्टाइनमा प्रशिक्षणलाई जारी राख्न निर्देशन दिएका हुन्। T20 वर्ल्ड कप र इन्डियन प्रिमियर लिग आइपिएललाई लक्षित गरी प्रशिक्षण गर्न निर्देशन दिएको आर्थरको भनाइ छ। दक्षिण अफ्रिकी मुलुक प्रशिक्षक आर्थरले भने प्रत्येक खेलाडीलाई विशेष अभ्यासको योजना पठाइएको छु। उनीहरूको शक्ति र कमजोरीको बारेमा छलफल भइरहेको छ। यसअघि सन् 2017मा जिम्बाब्वेसँग एक दिवसीय क्रिकेटमा पराजित भएपछि श्रीलङ्काका खेलकुद मन्त्रीले समेत खेलाडीको शारीरिक तन्दुरुस्तीलाई लिएर आलोचना गरेका थिए। अब सुरु हुने अन्तर्राष्ट्रिय क्रिकेट म्याच अघि खेलाडीको शारीरिक तन्दुरुस्तीमा भएको प्रगतिको समेत मापन गरिने आर्थरले बताए। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।